पूर्णमदः पूर्णमिदम् नमस्कार। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। आज हामी सम्पूर्ण गुरुको पूजन गरिरहेका छौँ, गुरुप्रति आस्था प्रकट गरिरहेका छौँ र गुरुको हामी सम्झना गरिरहेका छौँ, गुरुप्रति आफ्नो आदर भाव व्यक्त गरिरहेका छौँ। यस पुनित दिनमा, गुरु पूर्णिमाको दिनमा आजको भक्ति संवाद हामीले यसै विषयमा केन्द्रित गर्ने जमर्को गरेका छौँ। यहाँहरूलाई आजको भक्ति संवादमा हृदयदेखि नै हार्दिक स्वागत छ। गुरुलाई कसरी चिन्ने भन्ने कुरामा बढी केन्द्रित हुनेछ आजको भक्ति संवाद र यसका लागि मैले आजको विषयसँग अत्यन्त नजिकबाट सम्बन्ध राख्ने एकजना व्यक्तित्वलाई मैले लिएर आएको छु। उहाँको आवाज तपाईँले धेरै पटक विभिन्न रेडियोका प्रवचनहरूमा सुनेर आइरहनु भएको छ र कर्णप्रिय आवाजका धनी विभिन्न धार्मिक प्रवचनहरू प्रस्तुत गर्दै आउनुभएका व्यक्तित्व, त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका उपप्राध्यापक समेत रहनुभएका र डिएभी विद्यालय सुशील केडिया स्कुलका उहाँ सिएओ पनि हुनुहुन्छ र समग्रमा भन्नुपर्दा सञ्चारकर्मी पनि हुनुहुन्छ, संस्कृतविद जनार्दन घिमिरे। म यहाँलाई हार्दिक स्वागत गर्दछु आजको प्रस्तुतिमा। विशेष गरी भक्ति दर्शनको यो अत्यन्त लोकप्रिय कार्यक्रममा यहाँले स्थान दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आजको दिन हामी आफ्ना गुरुलाई कसरी सम्झिन सक्छौँ? आफ्ना गुरुलाई सम्झने दुईटा तरिका छन्। एउटा त हाम्रो आध्यात्मिक गुरु हुनुहुन्छ जसले हामीलाई नित्य निरन्तर अन्तर्हृदयदेखि नै प्रेरणा दिइरहनु भएको छ। गुरुको उपस्थिति भौतिक रूपमा पनि हुन सक्छ र सूक्ष्म रूपमा उहाँको उपस्थिति पनि हुन सक्छ। भौतिक रूपमा गुरुको उपस्थिति भयो भने त्यो पनि राम्रो, भौतिक रूपमा गुरुको उपस्थिति हुन नसक्ने पनि कतिको हुन सक्छ। कति गुरु टाढा हुन सक्नुहुन्छ अथवा गुरु यो ऐहलौकिक शरीरमा नहुन पनि सक्नुहुन्छ। उहाँहरूले गुरुलाई सम्झँदाखेरि आफ्नै अन्तर्मनमा लय गरेर ध्यान मार्ग मार्फत आफ्नो गुरुलाई प्राप्त गर्नुहुन्छ। किनभने गुरुले, राजा जनकले अष्टावक्रलाई गुरु मान्नुभयो। एउटा यस्तो परिस्थिति बन्यो कि अष्टावक्रलाई देख्न साथ राजा जनकको सम्पूर्ण हृदय मन पग्लिएर आयो। साँच्चै नै मेरो गुरु मेरो अगाडि आइपुग्नु भयो, उहाँलाई बोध भयो। अनि गुरु साँच्चै अगाडि परेपछि के दिउँ लाग्छ। गुरु म हजुरलाई के समर्पण गरौँ? राज्य समर्पण गरौँ? गुरु भन्नुहुन्छ राज्य त त्यहाँ बसेर शासन गर्नुपर्छ, मलाई शासन गर्ने न इच्छा छ न त्यो त्यसका लागि म छु, त्यहाँ मलाई राज्य गर्नु छैन, मलाई राज्य दिएर के काम? उसो भए म के दिउँ? अब राज्य नै दिँदा पनि काम लागेन गुरुलाई भने अब दिने के चिज रह्यो? मसँग केही पनि रहेन। गुरु म यो मन समर्पण गरौँ? ठिक, मन चाहिँ म लिन्छु। गुरुलाई समर्पण गर्नुपर्ने चिज मन नै मात्रै भनेपछि आस्था, श्रद्धा, विश्वास, भक्ति, निष्ठा। तपाईले आफ्नो आस्था, श्रद्धा, निष्ठा, भक्ति पूर्णत रूपेण यदि गुरुमा समर्पण गर्न सक्नुभयो भने गुरुले के भन्नुभयो त्यति बेर? ठिक छ, मन दिइएको छ। अब एउटा काम चाहिँ गर्नु, राज सिंहासनमा बस्नु, तर यो राज सिंहासन मेरो होइन है भन्ने बुद्धि गरेर बस्नु। हुनलाई तपाईँकै हो, चलाउने तपाईँले नै हो, तर मेरो होइन है, गुरुको हो भनेर भन्नु। मलाई केही दिनु पर्दैन, राज्यबाट आएको पैसा पनि आफै राख्नु, मलाई त्यो पनि चाहिएको छैन, तर आफ्नो कुर्सीमा बस्नु, आफू बस्नु, तर आफ्नो कुर्सीको बोध मेरो कुर्सी भनेर बोध नगर्नु, यो अर्काको कुर्सी हो भनेर बोध गर्नु। र मैले चाहिँ निमित्त भएर यो सम्पूर्ण काम गर्नु परेको छ भनेर बोध गरेर शासन गर्नु। सबैभन्दा उत्तम शासक तिमी हुनेछौ भनेर भन्नुभयो याज्ञवल्क्यले। राजा जनकले त्यसै अनुसार काम गर्नुभयो। अन्तमा राजा जनकलाई विधेय ज्ञान प्राप्त भयो। त्यसबाट अत्यन्त ठुलो ज्ञान, यो संसारलाई नेपालले दिएको एउटा सबैभन्दा ठुलो ज्ञान विधेय ज्ञान पनि हो। र यो विधेय ज्ञान चाहिँ धेरै अगाडि दिएको हो नेपालले, तर नेपालले यो कुरा भुलेको छ। अहिले विधेय ज्ञान नेपालले दिएको थियो भन्यो भने एकादेशको कथा मात्रै भएको छ। विधेय ज्ञानलाई अलिकति अझ स्पष्ट पारिदिउँ न, यसको शाब्दिक अर्थको विषयमा चाहिँ। देहमा रहँदाखेरि पनि देहको
अभिमान नहुनु। हुन त मान्छे हामी देहमै रहन्छौँ नि, यो शरीरभित्रै त रहन्छौँ, तर शरीरभित्र रहे पनि यो शरीर मेरो हो भनेर देहाभिमान नरहनु र देहको अभिमान। यद्यपि देहभित्र छ, अब हाम्रो देहले व्यवहार गर्छ, बोल्छु त मुखले बोलिरहेको छु, देह हातले इसारा गरिरहेको छु, सबै कुरा त देहबाट भएको छ, तर देहभित्र रहँदा पनि देहाभिमान नगर्नु र देहाभिमान नगरेर देहभन्दा आत्माको अतिरिक्त बोध गरिरहनु, सधैँभरि आफ्नो अधिष्ठानमा रहिरहनु, अधिष्ठान तय भइरहनु, यो विधेय विद्या हो। यो विधेय विद्या राजा जनकले प्राप्त गर्नुभयो र यो राजा जनकले प्राप्त गर्नुभएको विधेय विद्या संसारभरि अहिले पनि फैलिएको छ। तर नेपाल एउटा अत्यन्त गरिब देश मात्रै होइन, नेपाल चाहिँ आफूसँग भएको चिज थाहा नपाउने देश पनि हो। आफूसँग श्रीखण्ड पुरै छ, खुर्पाको बिँड बनाएर बेच्छ, यस्तो देश हो यो। त्यसै कारण विधेय विद्या उसलाई थाहै छैन। स्कुल खोल्नु पर्यो भने के स्कुल खोलेको छ, विधेय विद्यालाई प्रचार गर्न सक्ने स्कुल उसले खोलेको छैन। त्यसै कारण नेपाल अहिले पनि गुरुलाई नचिनेको कारणले गर्दाखेरि गुरुको चर्चा गर्ने, तर गुरुको चर्चा, ज्ञानको चर्चा गर्ने मन्दिर खोलेपछि न गुरुको ठिक हुन्छ। अब विधेय विद्याको चर्चा गर्ने मन्दिर कहाँ छ नेपालमा? एउटा खोलेको छ नेपालमा। यो त विडम्बना हो नि, किनभने वेद व्यास जसको आज हामी स्मरण गरिरहेका छौँ, आज उहाँको जन्मदिन मनाइरहेका छौँ, जो यही तनहुँमा जन्मिनु भएको हजुर किंवदन्ती छ होइन, यसको प्रसङ्ग पनि छ। यसको प्रसङ्ग छ। एकचोटि के भएछ भने वेद व्यासका छोरा शुकदेव जङ्गलमा गएर बसेर ज्ञान 5 वर्षको उमेरमा उनी हिँडे, आरण्य थुप्रै उपनिषदहरू आरण्यकहरूको ज्ञान गरेर एकचोटि फर्केर आएछन्। बुवालाई भेटे अनि बाबु तिमीले थुप्रो कुरा जानेका रहेछौ, एउटा कुरा जानेका रहेनछौ। के कुरा जानेको रहेनछौ बुवा? तिमीले जङ्गलमा गयौ, अनेक साधना गर्यौ, आरण्यकहरू पढ्यौ, बृहदारण्यकदेखि लिएर अनेक आरण्यक उपनिषदहरू सबै ज्ञान गर्यौ, गृहस्थबाट वेदान्त सिकेका छ अहिलेसम्म? म किन गृहस्थबाट वेदान्त सिक्ने? गृहस्थबाट वेदान्त सिक्ने मेरो बुवाले के कुरा भन्न खोज्नु भयो होला भन्ने लाग्यो शुकदेवलाई। तिमीले एउटा गृहस्थबाट वेदान्त सिकेर आऊ न। अब त्यति बेला बुवाले भनिसकेपछि, बुवा पनि त गुरु हो नि, बुवा गुरु, आमा गुरु, अनि ससुरा गुरु, राजा गुरु, त्यसपछि आफ्नो काका गुरु र जेठो दाजुलाई गुरु भन्ने त्यो बेलाको चलन। त्यसै कारणले आफ्नो बुवा पनि त गुरु हो नि। बाबु तिमीले गृहस्थबाट सिकेर आऊ भनेपछि त आफूमा अभिमान थियो शुकदेवलाई कि मैले आरण्यकमा बसेर त्यत्रो वन जङ्गलमा साधना गरेर आएको मान्छेलाई के गृहस्थीबाट वेदान्त विद्या सिक्नु भन्नुभयो होला बुवाले। अनि त्यसपछि तैपनि बुवाको कुरा मान्नै पर्यो। जनकपुरमा अब तनहुँमा यदि व्यासको गुफा छ, त्यसै कारण तनहुँमा मान्ने हो भने अब जनकपुरमा राजा जनकसँग शुकदेवलाई ज्ञान दिन पठाउनु भयो र अब शुकदेव चाहिँ राजा जनक कहाँ जानु हो? उनलाई भित्र चाहिँ के थियो भने म यतिको आरण्यकमा गृहस्थले के सिकाउला र भन्ने त मनमा थियो। जाँदाखेरि जनकपुर पुगिसकेपछि 7 दिनसम्म जनकपुर राजा जनकसँग भेट हुने परिस्थिति नै मिलेन। एक पछि अर्को त्यो क्रम पार गर्दा गर्दै जब राजा जनकलाई भेट्ने अवसर प्राप्त भयो, कमण्डलु र एउटा लौरो लिएर जानुभएको छ। आखिर शुकदेवसँग थियो नै के र, त्यो कोठा बाहिर राख्नुभयो, भित्र जनकको उसमा भेट भयो। अनि परिस्थिति यस्तो बनाइदिनु भएको छ राजा जनकले कि एउटा दासी आउँछिन् अथवा सेवक आउँछन्, भन्छन् हेर्नुहोस् जनक, यो राजा जनकको दरबारमा आगो लाग्यो, लौन नि आगो लाग्यो भन्छ। तुरुन्त जान्छ, जनक धैर्य शान्त हुनुहुन्छ। उसको मनमा चाहिँ, शुकदेवको मनमा चाहिँ लागिसक्यो आगो यही त आइपुगेन कतै। फेरि अर्को आउँछ, होइन आगो त अलि भित्रै आइसक्यो। फेरि राजा जनक शान्त, ल जाऊ जाऊ। ऊ जान्छ, उसको मनमा त एकदम शुकदेवको मनमा साह्रै हलचल मचिसक्यो। अनि अर्को अन्तिममा एउटा सेवक आइपुगेर भन्छ आगो त यही भित्रै आइपुगिसक्यो। त्यसपछि राजा जनक त्यति बेला पनि शान्त छन्। शुकदेवलाई खपिसक्नु भएन छ, बाहिर गएर त्यो कमण्डलु र त्यो लौरो त्यो ढोका बाहिर गएर भित्र लिएर आएछन्। त्यसपछि राजा जनक मुसुक्क मुस्काउनु भयो। अब ऊ पनि त ज्ञानी शुकदेव, उनलाई बुझ्न गाह्रो भएन। यत्रो राजपाठ जल्यो भन्दाखेरि उनलाई कहिल्यै पनि मोह भएन। मलाई त्यो कमण्डलु र लौरोमा मोह मेरो अझै पनि रहेछ भन्ने कुरा परीक्षण गर्नु भएको रहेछ जनकले भन्ने कुरा थाहा भयो। थाहा भइसकेपछि
ओहो गृहस्थलाई गुरु नमानेर मेरो अहङ्कार त अझै बाँकी रहेछ, मेरो वासना त अझै बाँकी रहेछ, मेरो ममत्व त अझै बाँकी रहेछ। सुखदेवलाई पनि गृहस्थ भएको जनकले ज्ञान दिनुभएको थियो, वेदव्यासले नै अरार पठाउनु भएको थियो। त्यसै कारणले वेदव्यास कसैले भन्छन् तनहुमा हो कि होइन, कहाँ हुनुहुन्थ्यो के हो धेरैले भन्छन्। तर कुरा के छ भने यो जनकको प्रसङ्ग जोडिनु, अनि यहाँ बराह क्षेत्रमा बराहको मन्दिर छ, बराह पुराण नै लेखेर संसारलाई प्रस्तुत गर्नु। यहाँ हाम्रो कीर्तिपुरभन्दा उतापट्टि मत्स्य गाउँ छ, मत्स्य गाउँमा मत्स्य नारायणको विशेष मन्दिर छ। अब मत्स्य पुराण लेखेर संसारलाई दिनु, धादिङमा नृसिंहको त्यत्रो विशेष मन्दिर रहेको छ, नृसिंहको अवतारको बारेमा पुराण लेखेर संसारलाई दिनु। यी धेरै यस्ता कारणहरू छन् जुन कारणले गर्दाखेरि चाहिँ वेदव्यासको तनहुसँगको सन्दर्भ अत्यन्त निकट पनि देखा पर्दछ। यो कुनै एउटा किम्वदन्ती एउटा पक्षमा मात्रै पनि देखा पर्दैन। तर यति सत्यता हुँदाहुँदै पनि अझै पनि जति महत्त्व बुझेर हामीले सम्मान गर्नुपर्ने हो, त्यो क्षेत्रको संरक्षण गर्नुपर्ने हो, आजको यो महत्त्वपूर्ण दिनमा यी विषयवस्तुको व्यापक चर्चा परिचर्चा हुनुपर्ने हो, तर त्यति धेरै चाहिँ भएको देखिँदैन है। त्यसको एउटा कारण छ, त्यसको एउटा कारण नेपालले आफ्नो गुरु चिरेकै छैन। अघि सन्दर्भ एउटा मैले यहाँलाई के राख्नु खोजेँ भने नेपालको शिक्षा अहिले चाहिँ भनौँ न हाम्रा छोरा नातिले हामीले पढेको शिक्षा के छ भने नेपालको शिक्षा कहिले सुरु भयो भन्यो भने जङ्गबहादुर बेलायत गए, बेलायतमा जाँदाखेरि स्कुल पनि खोल्नु पर्दो रहेछ भन्ने थाहा पाए, अनि आएर 1910 मा यो के अरे दरबार हाई स्कुल खोले आफ्ना छोरा नाति पढाउनलाई। त्यहीबाट नेपालको आधुनिक शिक्षाको इतिहास सुरु हुन्छ। होइन भने देव शमशेरले खोलेका भाषा पाठशालाहरू नै नेपालको शिक्षाको मूल ऊ थिए भनेर आजभन्दा 1-2 वर्ष अगाडि भन्दा नेपालको शिक्षा अगाडि पुगेकै छैन भनेर देखाउने काम कसले गरेको छ? तपाईँले, मैले, नेपालको सरकारले गरेको छ, शिक्षा मन्त्रालयले गरेको छ। यसमा त मेरो आपत्ति छ, किनभने नेपालमा विद्या थियो, वेदव्यासले त्यत्रो विद्याको प्रचार गर्नुभयो, त्यसको उल्लेख पनि नगर्ने र वेदव्यासको नाममा एउटा पनि वेदव्यासलाई मूल केन्द्रबिन्दुमा राखेर वेदव्यासले साधना गरेको कुन चिज थियो त्यसलाई केन्द्रमा राखेर एउटा गुरुकुल, राष्ट्रको गुरुकुल खुलेन। एकजना कुनै गुरु पुरोहित साधु सन्त गएर रुखको फेदमा बसेर खोले, अलिअलि भक्तजनले दिएको पैसाले खोले भने जानिएन। राष्ट्रले आफ्नो गुरु चिनेको छैन। राष्ट्रले गुरु चिनेको भए देशको शिक्षा यस्तो फितलो र संसारका अगाडि भिख माग्ने यस्तो शिक्षा हुँदैन थियो। तर अब गम्भीर कुरा उठाउनु भयो है, किनभने अब हामी शिक्षाका ठुल्ठुला कुरा गर्छौँ, अब शिक्षा परिवर्तन गर्ने कुरा गर्छौँ, शिक्षाका नयाँ नयाँ नीति ल्याउने कुरा गर्दछौँ, तर परम्परागत रूपमा जुन संस्कारबाट हामी आज यहाँसम्म आइपुग्यौँ त्यो धरातल त हामीले चुकाएका रहेछौँ नि त। कति चुकायौँ भने ऋग्वेदमा 2टा शिक्षाका मोडेल छन्, एउटा ऋतविद्या, एउटा सत्यविद्या। ऋतं च सत्यं चावित तपसा अभ्यजायते भनेको छ। सत्य विद्या जसले प्रदान गर्छ ऊ सद्गुरु हो, र ऋत विद्या जसले प्रदान गर्दछ ऊ गुरु। संसारको ऋत भनेको संसारको प्रकृतिको बारेमा, संसारका यावत कुराहरूको बारेमा ज्ञान दिने। त्यही ऋत विद्या चाहिँ पाश्चात्य जगतमा के भयो भने यो 15औं शताब्दीसम्म जोन आयोटोले आफ्नो डिक्सनरी लेख्नु भएको छ, डिक्सनरी अफ इटिमोलोजी। त्यसमा उहाँले के लेख्नु भएको छ भनेदेखि उहाँ लङम्यानमा लामो समयसम्म लेक्सिकोग्राफर भएर काम पनि गर्नुभयो। उहाँले के लेख्नु भएको छ भनेदेखि 15औं शताब्दीसम्म RIST ऋत चल्थ्यो अङ्ग्रेजीमा, र 15औं शताब्दी पछाडि बिचमा जी थपियो, RIGST राइट भयो। राइट भनेको पनि सत्य नै हो, फेरि राइट भनेको सत्य हो। त्यो ऋत चाहिँ एउटा राइट बनेर गयो, जुन RIST ऋत थियो। त्यो ऋत फेरि पाश्चात्य जगतमा 2टा रूपमा गयो, एउटा रेक्ट, एउटा लेक्ट। रेक्टबाट रेक्टर हो, त्यो पनि शिक्षा दिने नै व्यक्ति हो। लेक्टरबाट लेक्चरर भयो, त्यो पनि शिक्षा दिने नै व्यक्ति हो। यसरी ऋत विद्याको चाहिँ जो सांसारिक भौतिक वस्तुहरूका बारेमा जसले ज्ञान दिन्छ उसलाई रेक्टर, लेक्चरर इत्यादि शब्दहरू अहिले पाश्चात्य जगतले प्रयोग गरेको छ। त्यसको मूल चिज ऋत विद्या हो, हाम्रो वैदिक विद्या हो। टिचर भन्ने जुन शब्द छ नि त्यसको पनि त केही सम्बन्ध होला? छ। यो चाहिँ शिक्षा र दीक्षासँग सम्बन्धित छ। म तुरन्त केही समयपछि बताउँछु। यो ऋत विद्या र सत्य विद्याको प्रसङ्ग चाहिँ ऋत विद्याबाट रेक्टर, लेक्चरर इत्यादि शब्दहरू बन्यो, राइट र राइटियसनेस इत्यादि बन्यो। अनि यो ऋत विद्या नै कस्तो हुन्छ भने संस्कृतमा चाहिँ शब्दहरू व्यत्ययको तरिकाले पनि जान्छ। जस्तो अब तपाईँले बक्र भन्नुभयो भने बाङ्गो हो, तर कर्भ भन्यो भने बाङ्गो हो नि। अब बक्रलाई कर्भ भयो नि त। त्यसरी त्यस्तो शब्द जाने क्रमलाई व्यत्यय शब्द भन्छन् कि। र त्यो व्यत्यय शब्द बन्ने क्रममा ऋत पनि के
हो भने अब ट्रु हो, रित थियो, रित भने नि सत्य हो, RIST रित हुँदाखेरि राइट भइ नै हो। अब फेरि व्यक्तिगत हिसाबले त्यो जाँदाखेरि ट्रु हो, ट्रु भने नि त्यो रितहरूलाई पछाडिबाट पढ्नुहोस् त्यो ट्रु हो, ट्रु भनेको पनि सत्य हो। अब यहाँनिर तपाईँले जुन ट्रु अब ट्रुथ र अथेन्टिकमा के फरक छ, ट्रुथ र अथेन्टिसिजममा के फरक छ भनेर हेर्नु पर्यो भने यसको फरक रीतविद्या र सत्यविद्या नै हो। किन सत्यको स चाहिँ उता जाँदाखेरि लोप हुन्छ। सिन्धु भन्यो भने इन्दु मात्रै बाँकी रहन्छ, जस्तो हामी सिन्धु सभ्यता छ उनीहरू इन्डोलोजी भन्छन्। अब त्यसै स चाहिँ लोप भएर जाने नि, त्यस्तै गरी जस्तो सत हामीले भन्यो उता चाहिँ अथ हुन्छ, अनि अथबाट अथेन्टिक, अथेन्टिसिजम र अथर र राइटरमा के फरक छ? अथर र राइटरमा त्यही फरक छ जति सत्यविद्या र रीतविद्याको फरक छ। रीतविद्याबाट राइटर बन्ने हो, सत्यविद्याबाट अथर बन्ने हो। यसरी अथर र राइटरको फरक पनि सत्य र रीतकै हो। सत्य अथ हुने हो, अनि रीत WRIT जस्तो हाम्रो अदालततिर रिट हाल्ने भन्छन् नि, रिट हाल्ने भने के हो? सत्यको लागि प्रार्थना मात्र, सत्यको लागि अनुरोध गर्ने हो। WRIT रिट भने नि त्यही हो, राइटर त्यही हो कि राइटर र अथरको फरक त्यति हो जति सत्यविद्या र रीतविद्याको फरक छ। यो सत्यविद्या र रीतविद्या ऋग्वेदिक कालदेखि नै चल्दै आएको हो र ऋग्वेदले हाम्रो देशमा मात्रै 3टा विद्याहरूको प्रयोग भएको दिन निर्देश गरेको छ। एउटा ससर्परी विद्या जुन कोशी नदीको किनारमा भएको थियो, अहिले भुलेको छ, देशले भुलेको छ। शिक्षाका निकायका मान्छेहरूले त त्यही 1910 को यो जङ्गबहादुरको पढेका छन्, त्यही भन्छन्, उनीहरूको कुरै नगरौँ। उनीहरूले शिक्षाको कुरा कति बुझ्ने हुन् र कति देशलाई, देशको इतिहास कहाँसम्म पुर्याउने हुन् मलाई थाहा छैन। म त भन्छु देशको इतिहास, शैक्षिक इतिहास ऋग्वेद र त्यो ऋग्वेद भन्दा पनि अगाडि जसले अहिले प्रोटो इन्डो युरोपियन भनेर अङ्ग्रेजहरू भन्न सुरु गरेका छन् नि, प्रागवैदिक इतिहासको समयमा पनि पुर्याउनको लागि गर्छ। किनभने मैत्रावरुणी वशिष्ठले देवघाटमा साधना गरेका थिए। यो मैत्रावरुणी वशिष्ठको कुरा जहिलेसम्म हामीले अगाडि ल्याउन सक्दैनौँ तहिलेसम्म नेपालको इतिहास प्रागवैदिक कालमा पुग्दैन। अहिले चाहिँ वैदिक कालमा पुर्याउने हो भने पनि ससर्परी विद्या, ब्राह्मी विद्या र सौरी विद्या, कोशीको किनारमा ससर्परी विद्या, गण्डकीको किनारमा ब्राह्मी विद्या र कर्णालीको किनारमा सौरी विद्या प्रयोग भएको थियो। त्यो प्रयोगकर्ताको हो त भन्दाखेरि कोशी किनारमा विश्वामित्रले ससर्परी विद्या प्रयोग गर्नुभएको थियो। जमदग्नि ऋषिले सूर्यलोकबाट यो विद्या लिएर आउनु भएको थियो। मूल कुरा सूर्य नै स्वयं प्रकाश भएको कारणले गुरुको रूपमा सूर्यलाई हामीले मानेका छौँ। गायत्री मन्त्र भनेको पनि सूर्यकै उपासना त हो नि। अब सूर्यबाट 3टा विद्या आएका छन्, ससर्परी, ब्राह्मी र सौरी। त्यसलाई लिएर आउने साधक नेपालमा को थिए त? कौशिक ऋषि विश्वामित्रले कोशी नदीको किनारमा साधना गर्नुभयो, ससर्परी विद्या ल्याउनु भयो। गण्डकी नदीको किनारमा वशिष्ठले साधना गर्नुभयो र उहाँले 10,000 विद्यार्थी अटाउने एउटा गुरुकुल खोल्नु भएको थियो जसले ब्राह्मी विद्याको जागरण गर्थ्यो यही नेपालमा। अहिले कहाँ छ त्यो? त्यसको झझल्को दिनेसम्म कोसिस गरिएछ, केही पनि छैन। अहिले एउटा रामानन्द गुरुले त्यहाँ खोलेको एउटा गुरुकुलले चाहिँ अत्यन्त एउटा तीव्र स्तरको रूप लिएर अहिले अलिअलि गुरुकुलहरू आएका छन्। त्यो पनि गण्डकी नदीको किनारमा, त्यो पनि देवघाटमै किन खोल्न उहाँ पुग्नुभयो? मैले सोधेँ पनि एकचोटि, गुरु हजुर किन पुग्नुभयो त्यहाँ खोल्न? किन हजुरको घर पनि होइन त्यहाँ, हजुरको केही पनि होइन, किन त्यहाँ पुग्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो मलाई यसमा खप्तर बाबाको प्रेरणा थियो। र खप्तर बाबाले किन त्यहाँ खोल्न प्रेरणा दिनुभयो? यसमा धेरै ठुलो साधनात्मक पक्ष लुकेको छ र यी साधनात्मक पक्षहरूको बोध नगरेसम्म मैले पनि व्यक्तिगत रूपमा 3टा संस्कृत ग्राम हुनुपर्छ देशमा भनेको छु। कोशी नदीको किनारमा, गण्डकी नदीको किनारमा र कर्णाली नदीको किनारमा। यसका धेरै कारणहरू छन्। त्यो हाम्रो विद्या परम्परा, हामीले गुरु जस्तो वेदव्यासलाई गुरु, अनि त्यसपछि विश्वामित्रलाई गुरु, वशिष्ठलाई गुरु, वामदेवलाई गुरु र वाल्मीकिलाई गुरु। वाल्मीकिले यहाँ नवलपरासीमा अहिले पनि वाल्मीकि आश्रम छ। वाल्मीकिलाई गुरु बनाएर हामीले एउटा गुरुकुल कहिले खोल्यौँ? वाल्मीकिलाई गुरु बनाएर गुरु रूपमा स्थापना गरेर अनि त्यही क्षेत्रमा एउटा गुरुकुल खोल्नुपर्ने हो कि होइन? वेदव्यासलाई गुरु बनाएर एउटा गुरुकुल, र त्यो गुरुकुलले चाहिँ त्यो संस्कृत पढाउने भने संस्कृत पढिसके सबै कुरै पढिहालिन्छ नि। अहिले तपाईँले दीक्षाको कुरा ल्याउनु भयो, टिचरको 2टा गुरु छ। जनार्दनजी यति बेला ब्रेकको समय भएको छ, ठिक्क टिचर शब्दमा हामी पुगेका छौँ। यस पछाडिको व्याख्या विवेचना हामी त्यस पछाडि सुरु गर्नेछौँ। अत्यन्त नेपालको एउटा पृष्ठभूमि र गुरु
जुन शब्दसँग केन्द्रित भएर पृष्ठभूमिको छलफल हामीले गऱ्यौँ, यसभित्र गहिराइमा हामी प्रवेश गर्नेछौँ। दर्शकवृन्द, अहिले हाम्रो छोटो व्यापारिक विश्रामको बेला भएको छ। हामी यहाँलाई अनुरोध गर्दछौँ, आज हामीले गुरु पूर्णिमा विशेष पारेर विशेष गरी जनार्दन घिमिरे जो संस्कृतविद हुनुहुन्छ उहाँसँग गुरु र त्यसका अन्य पक्षहरूको बारेमा छलफल गरिरहेका छौँ। यो निरन्तर चलिरहनेछ। छोटो विश्राम। पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं दर्शक, यहाँलाई फेरि हार्दिक स्वागत छ। यो छोटो व्यावसायिक विश्राम र एउटा सानो शान्तिको सन्देश सँगसँगै अब हामी फेरि कुराकानीको क्रमलाई जोड्छौँ। म यहाँलाई एकपल्ट फेरि स्मरण गराउन चाहन्छु, आज गुरु पूर्णिमाको सन्दर्भ पारेर हामीले गुरुलाई चिन्ने कोसिस गरिरहेका छौँ र नेपाल एउटा गुरुको तपोभूमि पनि हो। त्यसलाई हामीले आफैले नचिनेको अवस्था पनि छ। यस विषयमै केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ। आजको दिन गुरु पूर्णिमा मनाएर मात्रै हुँदैन, त्यसको महिमा बुझ्नु पनि पर्छ जस्तो लाग्दछ र हाम्रो प्रयास पनि त्यही नै हो। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका उपप्राध्यापक, त्यसै गरी डेभी सुशील केडिया स्कुलका सिएओ, त्यसै गरी विभिन्न रेडियो कार्यक्रमहरूमा आफ्नो प्रभावकारी धार्मिक प्रवचनहरू प्रस्तुत गर्दै आउनुभएका व्यक्तित्व जनार्दन घिमिरे। फेरि स्वागत गर्दछु यहाँलाई। हजुर, यहाँ टिचर भन्ने शब्दमा पुगेर अड्केका थियौँ। कुरा के भने यो तैत्तिरीय उपनिषदमा पनि र अन्यत्र पनि अध्ययन गर्दाखेरि के आउँछ भने शिक्षा गुरु र दीक्षा गुरु यो दुई किसिमका गुरु हुन्छन् हाम्रा। अहिले पनि हामीले जस्तो केही पनि सङ्कल्प गर्नु पर्यो भने गुरुलाई तर्पण दिनु पर्यो भने शिक्षा गुरुलाई तर्पण दिएको मलाई थाहा छैन, तर दीक्षा गुरुलाई हामीले तर्पणै दिन्छौँ। किनभने जति आमा बुवा जाँदाखेरि एउटा हामीलाई त्यसबाट त्यस कर्म गर्नुपर्छ, त्यति नै कर्म गुरुको पनि गर्नुपर्छ र गुरुलाई पनि नित्य तर्पण दिनु नै पर्छ। उहाँ दिवंगत भइसकेपछि भनेपछि गुरुलाई तर्पण दिने चाहिँ त्यो गुरु हुनुहुन्छ जो दीक्षा गुरु हुनुहुन्छ। शिक्षा गुरु सयौँ हुन सक्छन्। जस्तो मानौँ न, तपाईँले शिरोमणिजीलाई पनि कतिले पढायो होलान्, अहिले सम्झाउनुहोस् त, एक कक्षादेखि तपाईँले डिग्री गरुन्जेलसम्म कतिले पढाए, कति शिक्षा गुरु तपाईँको कति दीक्षा गुरु जसबाट मन्त्र ग्रहण गरियो। मन्त्र ग्रहण गरेपछि चाहिँ जस्तो दीक्षा गुरुबाट मन्त्र ग्रहण गरिसकेपछि यति चाहिँ बोध नै हुन्छ कि अहिले त अब अचेल गरी व्रत बन्द गरेको त कानमा के भनेको छ उसले नि बुझाएको छैन, उसले नि बुझाएको छैन, केही थाहा छैन, त्यो प्रक्रिया मात्रै भएको छ, त्यहाँ दीक्षाको क्रम भएको छैन। त्यसै कारण अहिले व्रतबन्ध देखावटी भएको छ। त खासमा दीक्षा दिँदाखेरि चाहिँ के हुन्छ भने मैले जुन दीक्षा मन्त्र प्राप्त गरेको छु त्यो मन्त्रले यो पृथ्वी, यो चन्द्रमा, यो सूर्य, यो ग्रह सम्पूर्ण टिकेका छन् र त्यसैभित्र समाहित छन् भन्ने कुरा साँच्चै नै बोध हुन्छ। अत्यन्त खदिलो हुन्छ, त्यो साँच्चै नै बोध हुन्छ। त्यो बोध भइसकेपछि न मन्त्रप्रतिको तपाईँको निष्ठा जागरुक हुन्छ, मन्त्रप्रतिको निष्ठा तपाईँको अत्यन्त सघन हुन्छ। अब मन्त्रप्रतिको निष्ठा सघन भएको छैन, मन्त्र प्राप्ति भएको छ, उसले बिचरो त्यो मानसिक जप गर्ने स्थितिमा त ऊ कहिल्यै पुग्दैन, किनभने उसको मन नै त्यो समग्र पक्षको बोधमा जागृत भएको छैन। अनि यसो कर्माला गर्ने हो, यसो मन्त्र जप गर्ने हो, त्यो मन्त्र जप पनि अर्काले बोलाइदियो मन्त्र जप गरिरहेको बेला भने बोल्ने कि के गर्ने, त्यो अल्मलिन्छ, त्यसले भोलिपल्ट गर्दा पनि गर्दैन। भनेपछि अहिलेको मन्त्र कुरा अलग हो। दीक्षा गुरु सबैभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा त हामीले मान्यौँ, किनभने उहाँलाई त तर्पण गर्दा पनि दीक्षा गुरुलाई हामीले गर्छौँ नि, दिन्छौँ नि जलाञ्जली तिलाञ्जली। त यसमा एउटा कुरा म के भन्न चाहन्छु भने शिक्षा गुरुभन्दा दीक्षा गुरु अत्यन्त महत्त्वपूर्ण हुनुहुँदो रहेछ। त्यो दीक्षा गुरुले दिएको महत्त्वपूर्णताको पक्ष चाहिँ पाश्चात्यहरूले नि बोध गरे। उनीहरूले भने त्यो द अक्षर चाहिँ के हुन्छ भने जर्मन भाषामा जाँदा टीमा जान्छ। जस्तो दम भनेको ऋग्वेदमा घर हो, तर अब यता जाँदाखेरि चाहिँ टिएएमई टेम हुन्छ। अब त टेमिङ द एनिमल्स भनेको एनिमललाई लगेर तपाईँले घरमा राख्नु हो भने टेमिङ द एनिमल्स, अथवा टिम भनेको घर हो र घरका लागि रुख काट्नुहुन्छ भने टिम्बर हो। बर भनेको वृक्ष, टिम भनेको घर। अब टिम्बर भनेको द वुड फर द बिल्डिङ पर्पज हो। त मिनिङ कसरी आउँछ त टिम्बरको मिनिङ द वुड फर द बिल्डिङ पर्पज कसरी आउँछ भने त्यो आउनुको पछाडि नै दमा भनेको घर हो, टिआइएम टिम भनेको उताउति जाँदाखेरि घर भयो। अङ्ग्रेजी साहित्यमा पनि त टिम्बर भनेको त्यही नै त हो नि, होइन? भनेको टेमिङ द एनिमल भने पनि त्यही हो। र त्यो
हाम्रो द चाहिँ कहिलेकाहीँ टीमा गएको त्यस्तो देखा पर्दछ। त्यस्तै दीक्षा के हो भने क्ष चाहिँ खमा जान्छ, जस्तो भिक्षा भिख हुन्छ होइन, शिक्षा सिख हुन्छ, त्यस्तै यो दीक्षा चाहिँ दिख भयो। दिख हुँदाखेरि TEACH त्यो त्यो स्पेलिङ त्यस्तो बनेको हो, त्यो दिख नै हो र त्यो दीक्षा दिनेलाई टिचर भनेको हो। अर चाहिँ त्यो यो एउटा सफिक्स हुन्छ एउटा प्रिफिक्स हुन्छ होइन, यो अर चाहिँ सफिक्स हो। यसरी हेर्दाखेरि त लगभग अघि हामीले लेक्चर भनेको शब्ददेखि लिएर लेक्चर टिचर यो रेक्टर यो जम्मै त के हाम्रै परम्पराका शब्द दर्शनबाटै त्यो भएर गएको, त्यसमा अन्यथा बुद्धि लिनु पर्दैन। तर अहिले समस्या के छ भने रेक्टर भन्छ रित बुद्धि छैन, लेक्चरर भन्छ रित बुद्धि छैन, टिचर भन्छ दीक्षा बुद्धि छैन। समस्या के हो भने टिचर भन्नुहोस् न, अहिले टिचर भनेर हामीलाई केही समस्या छैन, तर टिचर भन्दाखेरि दीक्षाको पन बिर्सिएको टिचर भोग्यो भने TEACH टिचर टिचरमा नै शिक्षक मात्रै भोग्छ र मूल कुरामै त्यसको प्रवेश भएको छैन। अहिले देशभरि संस्कृत नपढ्नका कारणले गर्दाखेरि संसारले के गरेको छ, टिचरको पनि स्पेलिङ घोकेको छ, रेक्टरको पनि स्पेलिङ घोकेको छ, लेक्चररको पनि स्पेलिङ घोकेको छ, सबैको स्पेलिङ घोकेको छ। स्पेलिङ घोकेका गुरुहरूलाई उसले मानेको छ। अहिले आज पनि सायद यही स्पेलिङ घोकेका गुरुहरूलाई मान्ने हो कि मूल चिज, मूल रूढ र मूल पक्षलाई सम्बोधन गर्ने हो। आज अभिभावकले पनि सोच्नु पर्यो नि, अभिभावक चाहिँ केही पनि नसोच्ने, अङ्ग्रेजी पढाउनु पायो भने 10,000 तिरेर नि पढाउने, संस्कृत चाहिँ सित्तैमा नपढाउने, यस्तो हिसाबका अभिभावक भएसम्म शिक्षाको प्रचार कहाँबाट हुन्छ? सरकारले मात्रै म भन्दिनँ। कस्तो देखियो भने अब यहाँ हाम्रा जङ्गलमा जडीबुटीहरू छन्, ती जडीबुटीलाई हामीले चिन्न सकेनौँ होइन, त्यो सही जडीबुटी हो भने बुझेनौँ। उता केमिकल मिसिएर आएको औषधि मात्रै हाम्रो लागि रिफाइन उसले रिफाइन मात्रै गर्ने हो, एउटा रिफाइन गरेर यहाँ पठाइदिन्छ। अब बिचको चार्ज जति उहाँ लिन्छ, मूल औषधि पनि यही थियो, रोगी पनि यही छ, जम्मै अर्को अप्ठ्यारो यही भएको हो। यस्तै हो परिस्थिति सबै। र यो परिस्थितिबाट मुक्ति पाउनका लागि गुरु पूर्णिमा मनाएर मात्रै पनि हुँदैन। प्राचीन कालमा हेर्ने हो भने गुरु पनि धेरै किसिमका गुरुहरू हुनुहुन्थ्यो। अहिले यहाँ कुरा उठाउनु भयो, त्यो प्राचीन कालका गुरुहरूको विभाजन कस्तो थियो? प्राचीन कालमा जो मन्त्रदाता हो ऊ मात्रै गुरु हो। प्राचीन कालमा गुरु सबै जस्तो तपाईँले जे पढायो त्यो पढाउँदैमा गुरु हुने होइन, मन्त्र द्रष्टा चाहिँ गुरु हुने हो। मन्त्र द्रष्टाले तपाईँलाई मन्त्र दिनु, हरेकले मन्त्र दिनुपर्छ। मन्त्र नभएको मान्छे त अचेलभरि नेपालमा पनि मन्त्र नभएका पनि मान्छे छन् भन्दाखेरि त मलाई अचम्म लाग्छ। मन्त्र नलिएको पनि मान्छे हुनसक्छ, मलाई त अचम्म लाग्छ। मन्त्र नलिएको पनि मान्छे हुन्छ, गुरु नबनाएको पनि मान्छे हुन्छ। यो पनि कल्पना, त्यो पनि नेपालमा गर्नु परेको छ। यो त एउटा विडम्बनै हो। मन्त्र एउटा मन्त्र भए पनि लिन सकेन त्यो मान्छेले भने उसको जीवन के जीवन? एउटा मन्त्र प्राप्त गरेकै हुनुपर्छ। कुन मन्त्र प्राप्त गर्ने हो? र मन्त्र प्राप्त गरिसकेपछि उसलाई साँच्चै नै संसारमा त्यो मन्त्र चलायमान छ र त्यो गतिशील छ, त्यो बोध हुनुपर्छ। किनभने हाम्रो जो गायत्री जपिन्छ त्यो गायत्रीका पनि 3टा पक्षहरू छन्। एउटै गायत्री मन्त्र एउटै जनाले बनाएको होइन। यो विश्वामित्र ऋषिले गायत्रीको दर्शन गर्नुभएको हो, वशिष्ठले सावित्रीको दर्शन गर्नुभएको हो र वामदेवले व्याहृतिको दर्शन गर्नुभएको हो र यो 3टा जोडिँदाखेरि गायत्री बनेको छ। त्यसै कारण गायत्री त्रिपदा हो। गायत्री एक त्रिपदा भनेको 3टा पद छ। 3टा पदमा पनि देख्ने ऋषिहरू पनि फरक हुनुहुन्छ र त्यो गण्डकी कोशी कर्णालीमा 3 ठाउँमा रहेको छ। यसैको विस्तृत रूप हुँदाखेरि गङ्गा जमुना सरस्वती हुन्छ, यसैको सूक्ष्म रूप हुँदाखेरि गण्डकी कोशी कर्णाली हुने हो। र अहिले गण्डकी देवघाटको तीरमा किन वशिष्ठको आश्रम रहेको छ? कोशीको यो भनौँ न दुम्जाभन्दा अलि तल्लापट्टि किन विश्वामित्रको आश्रम रहेको छ? र कर्णाली नदीको किनारमा किन अहिले सिद्धनाथको रूपमा वामदेवको आश्रम रहेको छ? यो कुरा त हामीले बुझ्नुपर्ने छ नि। यो जब बुझ्छौँ तब त्यति बेला थाहा हुन्छ कि नेपाल त साधनाको भूमि रहेछ र अहिले साधनाको भूमि हो भन्ने कुरा नेपालीले नै बिर्सेर 1910मा के अरे जङ्गबहादुरले आफ्ना छोरछोरी पढाउनलाई स्कुल खोलेपछि नेपालमा शिक्षाको कुरा सुरु भयो भन्यो भने यस्तो पढ्नेहरूको जमातका अगाडि त मैले भन्नु केही छैन। त्यस्ताले मान्ने गुरु पूर्णिमाको कुरा अलग होला, तर नेपालको मूल परम्परा, मूल सांस्कृतिक परम्परा र चेतनाको आधारमा गुरु पूर्णिमाको अत्यन्त ठुलो महत्त्व छ र त्यो आधारको गुरु पूर्णिमा चाहिँ हामीले मान्नु जरुरी छ। र त्यो गुरुहरू महत्त्वपूर्ण त्यो गुरु हुन्थ्यो। नेपालमा त्यस्ता गुरुहरू हुनुहुन्छ, अहिले पनि सूक्ष्म रूपमा उहाँको उपस्थिति छ। र गुरु पछाडि अनि उहाँले जुन विद्या जान्नुहुन्थ्यो, जुन मन्त्र जान्नुहुन्थ्यो, त्यो मन्त्रलाई आधार बनाएर जुन वेद विद्याको उपदेश दिइन्थ्यो, त्यो वेद विद्याको उपदेश दिने मान्छेलाई आचार्य भनिन्थ्यो। आचार्यले चाहिँ वेदको सम्पूर्ण कुरा जान्नुहुन्थ्यो। पछि आचार्यले पनि
उपाध्याय नियुक्त गर्नुहुन्थ्यो। उपाध्याय चाहिँ वेदको एउटा अङ्ग मात्रै जान्नुहुन्थ्यो र उहाँले पनि त्यो पनि वृत्ति लिएर पढाउनुहुन्थ्यो, सित्तैमा पढाउनुहुन्थ्यो। गुरुले वृत्ति लिनुहुन्न, आचार्यले वृत्ति लिनुहुन्न, तर उपाध्यायले वृत्ति लिनुहुन्छ। आचार्य गुरु उपाध्याय पछाडि अध्यापक चाहिँ कुनै पनि पाठ पढाउनेहरू अध्यापक भए। अध्यापक कुन हुन्, उपाध्याय कुन हुन्, आचार्य कुन हुन्, गुरु कुन हुन्, कुन अवस्थामा पुगिसकेपछि उनी गुरु हुन सक्छन्, गुरु हुनको लागि उनको कुन कुन सोपानहरू पार गरिसक्नुपर्छ, त्यसका धेरै भेदहरू थिए प्राचीन कालमा। अहिले त त्यो परम्परै लुप्त भइसकेपछि अहिले सबै गुरु यसो गेरु वस्त्र लगाएपछि गेरु वस्त्र लगाउन साथ गुरु मान्ने यो पनि जमान छ। गेरु वस्त्र पछाडिको मूल साधनाको रहस्यात्मक पक्ष पत्ता लगाएर गुरु भन्ने यो परम्परा त हट्दै गयो। र त्यही गोरख भनेको पनि त्यही थियो कि त्यो विद्या परम्पराको रक्षा यो भूमिले गर्ने भएको हुनाले यसलाई गोरख भनेको हो। र गोरख भनेको पनि गो भनेको ज्ञान हो, गति ज्ञान, गति प्राप्ति, गति गमन, गति मोक्ष। गोको चारवटा अर्थ हुन्छ। त ज्ञानको पनि रक्षा नेपालले गर्नुपर्ने हो नि। नेपाल जहाँ गोरखको भूमि भनेर दाबी गरियो, त्यो गोरखको भूमिले दाबी गर्नेले भन्छ के भने मेरो 1910 देखि सुरु भयो शिक्षा भन्छ भने अब दाबी गरौँ संसारको अगाडि जोक हँसी मजाक। यो गुरु पूर्णिमा पनि त्यस्तो हँसी मजाक चाहिँ नबनोस्, यस्तो हँसी मजाक नबनोस्। गुरु पूर्णिमा राख्न चाहिरहेको छु जनार्दनज्यू। खास के भने अहिले यस्तो परम्परागत भूमि होइन, वैदिक कालदेखि हामीले मान्दै आएको एउटा तपोभूमि, पवित्र भूमि, गुरु पूर्णिमाको यत्रो गहन महत्त्व छ, गुरुको त्यति महत्त्व छ। अहिले धेरै हामीले यो विषयमा चर्चा गरिसक्यौँ। आज आउँदाखेरि त यो गुरु पूर्णिमा मनाउने तरिका त धेरै फरक देखिसक्यो नि। केक काट्ने अनि विभिन्न आधुनिक नृत्यहरू गर्ने होइन, रमाइलो उत्सवको रूपमा मात्रै सीमित हुने, गुरु महिमा त चर्चा गरिँदैन नि। यस्ता दृश्य त तपाईँले पनि देखिरहनु भएको होला। हजुर, अब यसरी गुरु पूर्णिमा मनाइनु ठिक हो त? यो चाहिँ के हो भने गुरु भक्ति चाहिँ हुनुपर्छ भन्ने कुरा सबैमा छ। तर के हो भने अब यो त के हो भने 1910 देखि सुरु हो भनेर पढाएपछि त उनीहरूले त्यस्तै नगरे ह्याप्पी टिचर्स डे नभने के भन्छन् त? यो त विचार यहाँका जनसामान्यको केही दोष छैन यसमा। जनसामान्य जस्ता थिए, उनीहरूलाई गुरुप्रति सम्मान गर्नुपर्छ भन्ने कुरा अहिले पनि थाहा छ, पहिला पनि थाहा थियो, उहिले पनि थाहा छ र व्यवहार गरिरहेछन्। फरक के हो भने अब हामीले नै नेपालमा कस्तो सुरु गरिदिउँ भनेदेखि ल त्यो हामी कहाँ त शिक्षा छँदै थिएन, हामी त गोठालै हौँ, भेडा बाख्रा चराउने नै हौँ, हामी कहाँ त केही पनि परम्परै थिएन, हामी कहाँ त्योभन्दा अगाडि त केही जान्दैनथ्यौँ। त्यही दरबार स्कुलमा त्यो बेलायतमा देखेपछि खोलेपछि जानेको हो भन्ने जब शिक्षा दिइसकेपछि त नेपालीले के सोचे भने ओहो त्यस्तो पो गर्नुपर्ने रहेछ। अनि राजाका छोरछोरी पनि के गर्ने स्थिति आयो भने बुढालेनले खोल्ने ऊ त्यो बेलायतको स्कुल जस्तो खोल्या हो नि त्यहाँ त भनेपछि बुद्धि जम्मै त्यस्तो भरियो। त्यो दरबार स्कुल मात्र होइन, बुढालेनगढ पनि त्यस्तै हिसाबमा ल्याइयो, त्यो प्रस्तुत त्यस्तो गरियो। त्यस्तो गरिसकेपछि जनताको मन यहाँको परम्पराबाट उच्छेद भयो र उच्छेद भएपछि यो देश नेपाल हो तर नेपाल यहाँ छैन। म नेपालमा छु तर के नेपाल कहाँ छ म खोजिरहेको छु। मैले नेपालमा रहेर पनि नेपाल चिन्न सकेको छैन। अहिलेको परिस्थितिमा त म युवाहरूले तपाईँहरूले हेरिरहनु भएको छ भने सोच्नुहोस्, तपाईँ नेपालमा हुनुहुन्छ तर के तपाईँले नेपाललाई चिन्नु भएको छ? यो मेरो प्रश्न आज गुरु पूर्णिमाको दिन सम्पूर्ण यो टेलिभिजन हेरिरहनुभएका दर्शकलाई। किनभने तपाईँ एउटा संस्कृत विषयलाई नजिकबाट अध्ययन गरिरहनु भएको प्राध्यापक हुनुहुन्छ होइन। अघि जति आधारहरू पेश गर्नुभयो, जति कुराहरू गर्नुभयो, त्यसबाट कुराकानीकै दौरानमा पनि सोच्न बाध्य भयो कि नेपाललाई साँच्चै तपोभूमि भनेर चिनाउने कुरामा हामीले ठुलो गल्ती गरिरहेका छौँ। पाइलट बाबा किन नेपालमा साधना गर्न आउनुभयो? शिवपुरी बाबा किन नेपालमा साधना गर्न आउनुभयो? श्यामचेतन बाबा किन नेपालमा साधना गर्न आउनुभयो? खप्तर बाबा किन नेपालमा साधना गर्न आउनुभयो? अहिले स्वामी चन्द्रेशले यतिको कुरा गरिरहनु भएको छ, नेपालमा साधना 20 वर्ष शिवपुरीमा बसेर साधना गर्नुभयो, किन नेपालमा साधना गर्न आउनुभयो? के बङ्गालमा सत्सङ्ग गर्ने कुराको कमी छ? बङ्गालमा के विद्वानका कमी छ? के स्वामी चन्द्रेशले यहाँ कसैले पढाइदेला ज्ञान देला भनेर आउनुभएको हो? तपोभूमि त हो नै, तपोभूमि हो नै। तर एउटा अचम्मको के भयो भने हामी चाहिँ कस्ता भयौँ? म नेपाल भन्दा पनि नेपाललाई हामीले चलाउने कुरा गर्नुभन्दा अगाडि नेपाल बुझेका छौँ कि छैनौँ?
नेपाल बुझेका नबुझिकन नेपाल चलाउने कोसिस गर्यौँ भनेदेखि जुन दुर्दशा आउँछ त्यो दुर्दशा अहिले हामी कहाँ आइपुगेको छ। नेपाल नचिनिकन नेपाल चलाउने कोसिस नगरौँ। नेपाल चलाउनु भन्दा अगाडि नेपाललाई चिन्ने कोसिस गरौँ। त्यसपछि नेपाल विश्वगुरु हिजो पनि थियो, नेपाल विश्वगुरु आज पनि छ र यो हामीले भनेको कुरा होइन, संसारले नै मानेको छ। तर हामीले नै त्यो आफ्नो गरिमा, गुरु भनेको के हो? आफ्नो गरुङ्गोपनको महसुस, आफ्नो भारीपनको महसुस, आफ्नो ज्ञान गरिमाको महसुस। गरिमा नभइकन गुरुत्व आउँछ र? गरिमा नभइकन गुरुत्व आउँछ र? नेपालले आफ्नो गरिमालाई त सुरक्षित राख्न सक्नु पर्यो नि। 1910 पछाडि अर्काले गरेको नक्कल गरे हौँ भने भरमा तपाईँले आफ्नो गरिमा संसार समक्ष प्रस्तुत गर्न सक्नुहुन्छ? हामी आफ्नो गरिमालाई चिन्न सकिरहेका छैन। आफूभित्रको गुरुलाई चिन्न सकिरहेका छैन। यदि चिनेको भए संसारका अगाडि नेपालको यस्तो हकीकत हुने पनि थिएन। संसारले नै सोचेको पनि छैन। अहिले पनि भारतमा जो ठुलो ठुलो पदमा नियुक्त हुनुहुन्छ सबभन्दा पहिला नेपालमा दर्शन गर्न जान पाए हुन्थ्यो नि भनिरहनुहुन्छ। त्यो केवल बनावटी कुरा छैन, भन्नु नै हुन्छ उहाँहरू। किन भन्नुहुन्छ? यहाँ केही चिज त छ नि, तर उहाँहरूको शक्तिको अगाडि यहाँ त के चिज होला देखिँदैन नि। तर त्यो शक्तिको महसुस जहिलेसम्म हामीले गर्न सक्दैनौँ, कुनै एउटा शक्ति छ र त्यो शक्ति आध्यात्मिक शक्ति छ र त्यो आध्यात्मिक शक्तिको परिस्पन्दनद्वारा नै संसार आप्लावित भइरहेको छ भन्ने कुरा जहिलेसम्म हामीले बोध गर्न सक्दैनौँ, हामीले श्रीखण्डको त्यो टुक्रालाई खुर्पाको बिड बनाएर बेचिरहेका छौँ, बेचिरहनेछौँ। हाम्रो स्थिति त्यही नै छ र यो सबैभन्दा अप्ठ्यारोपन चाहिँ हाम्रो यही निरीहताको कारणले भएको हो। नेपाल गरिब छैन, नेपालीको चिन्तन अत्यन्तै गरिब भएको छ। बडो एउटा गम्भीर विषयवस्तुमा हामी प्रवेश गऱ्यौँ यो गुरु पूर्णिमाको सन्दर्भबाट, किनभने देश राज्य पक्षबाट पनि यो कुरालाई महत्त्वका साथ हेरिनुपर्ने र सुनिनुपर्ने कुरोमा हामी केन्द्रित भयौँ। म फेरि एकपटक फर्केर आफूभित्रको गुरु चिन्ने चिनाउने कुरामा केन्द्रित हुन चाहन्छु। अब धेरै हामीले अरू गुरुको चर्चा गऱ्यौँ, सबै गुरु महत्त्वपूर्णै लाग्यो। राज्यले आफ्नो गरिमा नचिनेको त्यो एउटा गुरुत्व गुमाएको कुरा होइन। त्यसभित्र वैदिक कालदेखिका हाम्रा परम्परागत विभिन्न वेदव्यासदेखि धेरै गुरुहरू, विश्वमित्र जस्ता गुरुहरू हामीले चिन्न नसकेका कुरा। तर म अहिले यति बेर सोधिरहेको छु जनार्दन घिमिरेज्यू, आफूभित्रको गुरुजी कसरी चिन्ने? यो दुई किसिमको तरिका, एउटा प्रवृत्ति एउटा निवृत्ति। यो हामीलाई किनभने बोध गराउने दुईटा तरिका छन्। जस्तो प्रवृत्तिले पनि बोधै गराउँछ। प्रवृत्तिले जस्तो हाम्रो याज्ञवल्क्यलाई शुक्ल यजुर्वेदको ज्ञान कसले दिएको? सूर्यले दिएको त हो नि। सूर्यले वाजसनेयको रूप लिएर दिनुभएको हुनाले वाजसनेय संहिता आएको हो। प्रवृत्ति संसारमा सूर्य गुरु हो, चन्द्रमा पनि गुरु हो र ग्रहहरू पनि गुरु हो। ग्रह भनेको दुईटा अर्थ लाग्छ संस्कृतमा। एउटा ग्रह भनेको प्लानेट ग्रह, एउटा ग्रह भनेको इन्द्रिय ग्रह। इन्द्रियलाई पनि ग्रह भन्छन्, प्लानेटलाई पनि ग्रह भन्छन्। एउटा शरीर तपाईँले कल्पना गर्नुहोस्, म मेरो शरीर एउटा सानो आग्रह गर्छु, हामीसँग लगभग 3-4 मिनट समय छ, त्यतिभित्रै भ्याउँछ। हामीसँग दुईटा शरीर छ। एउटा तपाईँले आफ्नो शरीरलाई विशाल बनाउनुहोस्, त्यो विशाल बनाउँदा सूर्य तपाईँभित्रै हुन्छ, चन्द्रमा तपाईँभित्रै हुन्छ, ग्रह तपाईँभित्रै हुन्छन्। तपाईँको शरीर नै ब्रह्माण्ड रहेछ र एकजना मान्नुहोस्। त्यो बेलामा तपाईँ प्रवृत्तिमूलक ज्ञान प्राप्त गरिरहनु भएको छ। सूर्यलाई आत्मा मान्नुहुन्छ। सूर्य आत्मा जगतस्तस्तु सश्च र मन भनेको चन्द्रमा हो। त्यही भएर अङ्ग्रेजले मुन भन्छन् चन्द्रमालाई। अब यहाँ त्यसलाई शरीरलाई खुम्च्याउनुहोस्, आफ्नो शरीर बनाउनुहोस्। शरीरभित्रको आत्मा त्यो सूर्य हो, शरीरभित्रको मन चन्द्रमा हो र यो इन्द्रिय ग्रह हुन्। विशाल ब्रह्माण्ड तपाईँको शरीरभित्र छ। यत्पिण्डे तद् ब्रह्माण्डे। गुरुले के गर्नुहुन्छ भने प्रवृत्तिमूलक संसारलाई निवृत्तिमूलकमा घटाउन जसले जान्न सिकाउन सक्नुहुन्छ उहाँ चाहिँ गुरु हो। प्रवृत्तिको संसारमा जुन छ त्यो त तिम्रै फैलावट हो बाबु। तिमीलाई त्यसलाई समेटेर ल्याऊ, सङ्कुचित बनाएर ल्याऊ। तिम्रो शरीरमा संसार अटेको छ बाबु, हेर त आफ्नो शरीरभित्र। जसले आफ्नो शरीरलाई विश्वास गर्दैन ऊ यन्त्रको भर पर्छ। अहिले मायावी संसार भएको हुनाले यन्त्रको भर बढी परेको छ। आफ्नो शरीरलाई तिमी संसार खिचेर ल्याऊ। अब तपाईँको यो कोठाले संसारभरि देखाउने क्षमता यही कोठामा छैन, छैन भनेपछि आफैभित्र धेरै कुरा छ भन्ने बुझ्नुपर्छ। हो, संसारको ब्रह्माण्डको व्यापक तत्त्व एउटा बिन्दुभित्र अडेको हुँदो रहेछ नि त। तपाईँको कोठाभित्र त संसारलाई देखाउने चिज यहीँ रहेछ नि त। म यहाँ आएँ, खोप अहिले कहाँ हेर्नु, धरानमा नि हेर्नुभयो होला, धनगढीमा नि हेर्नुभयो होला, अब काठमाडौँमा नि हेर्नुभयो होला, कहाँ हेर्नुभयो होला त रहेछ नि त यो क्षमता। भनेपछि एउटा बिन्दुमा ब्रह्माण्ड बन्ने क्षमता हुन्छ।
यही दुईटा यत पिण्डे तत् ब्रह्माण्डलाई राम्रोसँग बोध गराउन सक्ने गुरु हुनुहुन्छ। त्यस्तो गुरु अहिले पनि यत्र तत्र यो सूक्ष्म रूपमा हाम्रो नेपालभरि रहनु भएको छ। उहाँहरूलाई बोध गर्न सक्ने शक्ति र सामर्थ्य र साधना र पात्रता हाम्रो नपुगेको कारणले बोध नभएको हुनसक्छ। त्यो पात्रता अगाडि बढ्दै जाओस्, त्यो सामर्थ्य अगाडि बढ्दै जाओस्, त्यो साधना अत्यन्त घनीभूत हुँदै जाओस्। यसै पक्षमा आजको गुरु पूर्णिमा केन्द्रित रहन सकोस्। भगवानसँग आज म यही प्रार्थना गर्दछु। यहाँसँग पनि यही प्रार्थना गरौँ, सबै दर्शकसँग पनि त्यही प्रार्थना गरौँ। बडा एकदम गहिरो विषयवस्तुमा ल्याएर आजको कुराकानीलाई टुङ्ग्याइदिनु भयो। आफूभित्रको गुरुलाई चिनौँ भन्दै सबैलाई हामी त्यही आग्रह गरौँ। धेरै धेरै धन्यवाद जनार्दन घिमिरेज्यू, यहाँ आएर आफ्नो कुरा राखिदिनु भयो र गुरु चिन्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि शिरोमणि दबाडीज्यू, यहाँ पनि अत्यन्त लोकप्रिय प्रस्तोता हुनुहुन्छ र विशेष गरी भक्ति दर्शन टेलिभिजनले यो अध्यात्मको क्षेत्रमा धेरै फड्को मारिसकेको छ, अझै यो क्रममा छ र यसले एउटा फड्को अवश्य मार्नेछ र नेपालको यो पहिचान विश्वभरि प्रस्तुत गर्नका लागि यो कोसे ढुङ्गा साबित हुनेछ भन्ने विश्वासका साथ यहाँहरूले अमूल्य समय दिनुभयो। आभारी छु, साधुवाद प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हस् त। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ गुरु दिवसको सन्दर्भमा र आज गुरु दिवस भने पनि हुन्छ, गुरु पूर्णिमा भने पनि हुन्छ। वेद व्यासको जन्मदिनको रूपमा पनि हामी यसलाई बुझ्छौँ। अझ महत्त्वपूर्ण कुरा चाहिँ हामीले छुटाएको कुरा आज संस्कृत दिवस पनि हो र यही सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका उपप्राध्यापक र त्यसै गरी डिएबी सुशील किडियामा अहिले पनि उहाँ कार्यरत हुन्छ सिएओ पोस्टमा रहेर र कान्तिपुर टेलिभिजन कान्तिपुर एफएममा उहाँ दैनिक धार्मिक प्रवचन पनि प्रदान गर्नुहुन्छ र एक कुशल वक्ताको रूपमा पनि चिन्नुहुन्छ जनार्दन घिमिरेज्यू। उहाँसँगको यो कुराकानी रोचक नै रह्यो भन्ने हामीले अपेक्षा गरेका छौँ। अब गुरु पूर्णिमाको सन्दर्भ भएको हुनाले यहाँहरूलाई पनि बाँकी समय एउटा गुरु सम्बन्धी गीत छोड्दै आजको यो प्रस्तुतिबाट सम्पूर्ण गुरुहरूलाई छुटपुट, सम्पूर्ण सबैका गुरुहरूलाई एकपटक फेरि सहृदय नमन गर्दै म बिदा हुन्छु। शिरोमणि दबाडी, नमस्ते। पूर्णमदः पूर्णमिदम्